सफलताको चाहना हामी सबैलाई हुन्छ, अघि बढ्ने इच्छा हामी सबैलाई हुन्छ। तैपनि कहिलेकाहीँ हामी आफै पछि हट्छौँ, दुनियाँले के भन्ला कि भनेर, मैले गरेको काममा कसैले बाधा व्यवधान गर्ला कि, अर्थात् मैले जुन काम गर्न लागिरहेको छु त्यो काममा कसैले कुरा काट्ला कि भनेर हामी अगाडि बढाइसकेको कदमलाई पछाडि तान्छौँ। तर याद गर्नु होला, यो दुनियाँमा जो पनि मान्छे सफलताको शिखरमा पुगेका छन् ती मान्छेहरू सजिलै पुगेका होइनन्, अनेकन बाधा व्यवधान सहेर, अनेकन मान्छेहरूको भनाइ सहेर नै पुगेका हुन्। कोही पनि मान्छे सजिलै पुगेका छैनन्। थोमस एडिसनले 999 पटक एउटै मात्र कामको लागि 999 पटक प्रयास जारी राखिरहँदाखेरि यो दुनियाँले के भन्यो होला, के उनको कुरा काटेनन् होला, उनको त्यो अभियानको खिल्ली उडाएनन् होला? त अवश्य उडाए, तैपनि दुनियाँको त्यो कुरालाई उनले कहिले पनि सुनेन, किनकि उनको अभियान सही थियो, उनको प्रयास सही थियो। उनले हरेक पटकको गल्तीबाट सिक्दै सिक्दै अघि बढिरहेको थियो, जसको कारण 1000 पटकमा बत्ती बल्यो र दुनियाँ आज उज्यालो छ। त्यस कारणले गर्दा मान्छेले सजिलै तपाईँलाई अघि बढ्न दिँदैन, त्यसको मतलब तपाईँ पछि हट्नु भनेको होइन। तपाईँले गर्न खोजेको काममा प्रशस्त तपाईँको होमवर्क छ, तपाईँले गर्न खोजेको काम सही छ, र तपाईँले गर्न खोजेको काममा तपाईँलाई मात्र फाइदा छैन, दुनियाँलाई नै सजिलो छ, दुनियाँलाई फाइदा छ, दुनियाँकै भलाइ छ भने तपाईँ अगाडि बढ्नुहोस्। गल्ती हुन्छ, कमजोरी हुन्छ, तर प्रत्येक गल्तीबाट नयाँ नयाँ कुरा सिकेर तपाईँ अघि बढ्दै गर्नुहोस्। 1, 2, 3, 4, 5 या 6 पटकमा अवश्य पनि तपाईँले सफलता पाउनु नै हुनेछ। अब्राहम लिङ्कनले पनि 8 पटक चुनाव हारेका थिए, तर उनी एक दिन अमेरिकाको राष्ट्रपतिको निर्वाचन जित्न सफल भए र इतिहासमा उनको नाम छ। पासाङ लामो शेर्पाले पनि सजिलै सगरमाथा चढ्न सफल भएको होइन। नेपाली समाज त्यो बेलाको समय पहिलो महिला पर्वतारोही, उनलाई पनि कति च्यालेन्जहरू थियो होला, उनको बारेमा पनि कुरा काट्ने कयौँ मान्छेहरू उनकै समाजमा पनि थिए होला नि, तैपनि उनी अगाडि बढेरै छाडे। त्यस कारण बाधा व्यवधान आउँछन् नै, कुरा काट्ने मान्छे हुन्छन् नै। हामी सामाजिक सञ्जाल हेरौँ न, फेसबुकमा, युट्युबमा, ट्विटरमा तपाईँले कुनै पनि कुरा लेख्नुहोस् त, कोही कोही मान्छेको त कामै के हुन्छ, त्यसको नेगेटिभ कमेन्ट गर्ने, आलोचना मात्र गर्ने। ऊ आफू केही गर्न सक्दैन, तर दुनियाँको कुरालाई लिएर एकदमै नेगेटिभ खालको आलोचना गर्ने, कमेन्ट गर्ने मान्छेको स्वभावै हुन्छ। सबैलाई थाहा भएको कुरा हो, जोसँग जे छ त्यही दिने हो। हेर्नुहोस्, त्यो एउटा धर्म भन्छ नि, धर्म भने के हो भन्दाखेरि आफ्नो गुण देखाउने क्या, आफ्नो पहिचान देखाउने। खुर्सानीको धर्म के हो, पिरो हुनु, नुनको धर्म नुनिलो हुनु, आगोको धर्म ताप निकाल्नु, न्यानोपन दिनु। जुन दिनदेखि खुर्सानी गुलियो हुन थाल्छ अनि हामी भन्छौँ हे खुर्सानीले आफ्नो धर्म बिर्सेछ, नुन नुनिलो हुन छाडेपछि भन्छौँ नुनले आफ्नो पहिचान बिर्सेछ, गुण बिर्सेछ, धर्म बिर्सेछ। त्यसकारण हामीले गलत मान्छेबाट सही रिजल्ट आउँछ भनेर आशा नगरौँ र हामी दुनियाँलाई परिवर्तन गर्नतिर पनि नलागौँ। हामी आफ्नो अभियानमा लागौँ, आफ्नो काममा लागौँ, आफ्नो काम सही छ भने त किन रोक्ने, भन्नेले त भन्दै गर्छ त। एउटा सानो प्रसङ्ग यहाँ सुनाइहालौँ, सायद तपाईँहरू सबैले सुनिरहनु भएको होला। मैले भनिरहेको छु जहिले पनि कथालाई, कथाको पात्रमा होइन, कथाको सन्देशमा ध्यान दिनुहोला। एकजना मान्छे व्यापार गर्नु पऱ्यो भनेर बजारमा एउटा मिठाई पसल खोलेछ अनि एकदम राम्रो लगानी गरेर मिठाई पसल खोलेर चट्ट साइनबोर्डमा यहाँ ताजा मिठाई पाइन्छ भनेर लेखेको रहेछ। एक दिन एकजना मान्छे मिठाई किन्न आइपुग्छ र मिठाई किन्ने क्रममा उसले एउटा सानो गुनासो गर्छ त्यो पसलेलाई। भाइ, एउटा मलाई चित्त नबुझेको कुरा यहाँ देखियो भन्छ। पसलेले भन्छ, के होला दाई भन्छ, तिम्रो यो साइनबोर्डको एउटा अक्षर हटाउनु पऱ्यो भन्छ। किन दाई भन्दाखेरि, तिम्रो साइनबोर्डमा यहाँ ताजा मिठाई पाइन्छ भनेर लेखेको छ, यसले के अर्थ जनाउँछ भने तिम्रो पसलमा मात्रै ताजा मिठाई पाइन्छ, अन्य ठाउँमा चाहिँ बासी पाइन्छ भन्ने खालको गलत सन्देश दियो। त्यस कारणले यो ताजा भन्ने शब्द चाहिँ तिम्रो साइनबोर्डबाट हटाइदेऊ। भनेपछि त्यो मान्छेले ए हो क्या अरे भन्ठानेर त्यो ताजा शब्द त्यहाँबाट हटाइदिन्छ र यहाँ मिठाई पाइन्छ मात्र बाँकी बस्छ त्यो साइनबोर्डमा। केही दिनपछि अर्को एकजना मान्छे पनि त्यहाँ मिठाई किन्नको लागि आइपुग्छ र उसले पनि आफ्नो विचार व्यक्त गर्छ त्यहाँ मिठाई किन्ने क्रममा। भाइ, एउटा सानो सल्लाह दिन्छु तिमीलाई भन्छ। के होला दाई भन्छ त्यो पसलले, यहाँ मिठाई पाइन्छ भनेर जुन तिमीले लेखेको छौ नि साइनबोर्डमा, त्यो पुरै अक्षरै हटाइदियो, साइनबोर्डै हटाइदियो। अब किन होला दाई भन्छ, तिम्रो यो पसलमा तरकारी बेचिरहेका छैनौ तिमीले, फलफुल बेचिरहेका पनि छैनौ, दुनियाँले देखिरहेको छ तिमीले मिठाई नै बेचेको देखिरहेको छौ, यो पसलभरि मिठाई नै मिठाई छ। अब यत्रो दुनियाँले देखिसकेपछि तिम्रो यहाँ साइनबोर्डको जरुरी छ त? छैन नि, त्यस कारण यो साइनबोर्ड हटाइदियो, सबैले देखेकै छ तिम्रो यहाँ मिठाई मात्र छ भनेर। त्यो सोझो मान्छे थियो पसले, उसले हो दाइ ल त्यस भए हटाइदिन्छु आजैबाट भनेर साइनबोर्ड पनि हटाइदिन्छ। यस्तै क्रममा अगाडि बढ्दै जान्छ। केही दिनपछि अर्को एकजना नयाँ मान्छे आइपुग्छ त्यो पसलमा
र उसले त्यो पसलेलाई एउटा आफ्नो खालको सल्लाह दिन्छ. भाइ एउटा सानो सल्लाह दिन्छु, नरिसाउनु होला भन्छ. के होला दाई भनेर त्यो पसलेले सोध्छ. तिमीले यत्रो लगानी गरेका छौ, यति राम्रोसँग मेहनत गरेर व्यापार गरिरहेका छौ, जहाँ अब 500-700 को एउटा साइनबोर्ड तिमीले नराखेको त्यो त राख्नै पर्छ त भाइ. यत्रो राम्रो लगानी गरेका छौ, हेरौँ लाखौँ लगानी गरेर पसल खोल्ने, 500-700 को साइनबोर्ड चाहिँ नराख्ने, राख र त्यहाँ प्रष्टसँग लेख यहाँ ताजा मिठाई पाइन्छ भनेर लेख भनेर त्यो मान्छे मिठाई किनेर जान्छ. यो दुनियाँमा अनेक प्रकारका मान्छे आउँछन् जसको आफ्नो आफ्नै किसिमले कमजोरी मात्र देख्छ क्या उसले, त्यहाँ अरू केही पनि देख्दैन. हामी 2 घन्टाको फिल्म हेर्छौँ, त्यो 2 घन्टाको फिल्म बनाउनलाई महिनौ लागेको हुन्छ, सयौँ मान्छेको मेहनत हुन्छ, तर त्यो 2 घन्टा लामो फिल्मको 2 मिनटमा हामी कमजोरी पत्ता लगाइदिन्छौँ र त्यसलाई नै आफ्नो महानता ठान्छौँ. फेरि हामी हेर्नुहोस् है, त्यसैमा गर्व गर्छौँ, आहा मैले यो कमजोरी पत्ता लगाएँ यो भित्र भनेर. तर हामीले कति मेहनत, कतिजनाको मेहनत लागेर त्यो चिज बनाएको छ र त्यो चिज मैले चाहिँ बनाउन सक्छु कि सक्दैन भनेर हामी कहिले पनि सोच्दैनौँ. त्यसकारण यो दुनियाँमा कुरा काट्ने, तपाईँलाई छेक्ने मान्छेहरू प्रशस्तै आउँछन्. तपाईँ सफलताको बाटोमा अघि बढ्दै गर्नुहोला. तपाईँको अभियान सही हुनु पर्यो, तपाईँको होमवर्क एकदम राम्रो हुनु पर्यो र तपाईँले गर्न खोजेको कामबाट तपाईँ एकजनालाई मात्र भलाइ गर्नु भएन, दुनियाँलाई भलाइ गर्ने काम तपाईँ गर्दै हुनुहुन्छ भने त्यो सफलताको बाटोमा, त्यो अभियानमा तपाईँ लागिरहनुहोस्. एउटा गीतै छ नि, म त हिँड्छु मेरै बाटो, खुट्टा तान्दै गर, खुट्टा तान्नेहरूलाई नछेक्नुहोस्, अभियानमा लागिरहनुहोला. हजुर, आजको बसाइ यहाँहरूलाई कस्तो लाग्यो? यदि मन परेको खण्डमा यहाँहरूले यो भिडियोलाई बढीभन्दा बढी साथीहरूमा सेयर गर्न सक्नुहुन्छ र साथै मेरो फेसबुक पेज विकास देव योन्जन तामाङलाई पनि लाइक गर्नुहोला र साथसाथै तपाईँको आँखा यदि युट्युबतिर पठाइहाल्नु भएको छ भने मेरो आफ्नै युट्युब च्यानल छ विकास देव योन्जन भन्ने, त्यसमा पनि सब्सक्राइब गर्न नबिर्सनुहोला. यति भन्दै आजको यो एकदमै मूल्यवान समय जुन तपाईँले मलाई दिनुभयो यसको लागि मुरीमुरी धन्यवाद दिन चाहन्छु र तपाईँहरू सबैको सफलताको कामना गर्दै छुट्ने बेलामा भन्न चाहन्छु यहाँहरू सबैको जय होस्, जय होस्, जय होस्.